नमस्कार दर्शकवृन्द, ज्योतिष विज्ञान कार्यक्रममा स्वागत छ। ज्योतिष विज्ञान कार्यक्रमको आजको यस श्रृङ्खलामा हामी ज्योतिष विज्ञान भनेको के हो त यसै विषयमा केन्द्रित रही ज्योतिष विज्ञान सम्बन्धी विविध कुराकानी गर्नेछौँ। यसै विषयका जानकारीका लागि हामीसँग हुनुहुन्छ ज्योतिषविद शिव पोखरेल। स्वागत छ गुरु कार्यक्रममा। धन्यवाद। नमस्कार। खास गरी ज्योतिषशास्त्र भनेको के हो त आम मानिसले बुझ्ने गरी यसको परिभाषा भनिदिनुहोस् न। अब ज्योतिषशास्त्रको परिभाषाको कुरा गर्नु पर्दाखेरिमा यो स्कन्धत्रय भन्नाले चाहिँ होरा, सिद्धान्त, संहिता, यसको हामी विस्तृतमा फेरि चर्चा गर्छौँ। अथवा स्कन्द पञ्च पनि भन्छ। जस्तो यो स्कन्धत्रय भन्दाखेरि चाहिँ होरा, सिद्धान्त र संहिता हुन्छ भनेदेखि स्कन्द पञ्च हुँदा चाहिँ होरा, सिद्धान्त, संहिताको साथसाथ प्रश्न र शकुन को पनि कुरा गरिन्छ। यो मिलाएर चाहिँ यी 5 अङ्ग मानिएको छ। यदि यसको अब एकदम यसलाई हामीले अब विराट रूपमा हामीले यसको परिभाषा गर्नु पर्दाखेरि चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ आजको यो मनोविज्ञान, जीव विज्ञान, पदार्थ विज्ञान, रसायन विज्ञान, चिकित्सा शास्त्र इत्यादि पनि यसै अन्तर्गत पर्ने हुन्छ। हजुर। र यस शास्त्रको परिभाषा हाम्रो प्राचीन समयमा चाहिँ अब विभिन्न रूपमा अब यसो गरिएको छ। जस्तो सुदूर प्राचीन कालमा चाहिँ यो ज्योति पदार्थ भनौँ न, जुन देखिने एकदम चम्किलो पदार्थ, ग्रह, नक्षत्र, तारा आदिको स्वरूप विज्ञानलाई नै ज्योतिष भनिन्थ्यो। त्यो समयमा सैद्धान्तिक गणितको त्यति त्यो जानकारी त्यो हुँदैन थियो। किनकि त्यो कालमा केवल दृष्टि, आँखाले देखेर भनौँ न, दृष्टि पर्यवेक्षणद्वारा नक्षत्रको ज्ञान प्राप्त गर्नु नै मूल उद्देश्य हुन्थ्यो। अब जब हामीहरूको भनौँ न सर्वप्रथम हाम्रा विद्वानहरूको भनौँ पूर्वीहरूको सर्वप्रथम दृष्टि जब सूर्य र चन्द्रमा पर्यो तब उनीहरू त्यसबाट त्यो सूर्य चन्द्रमा देखेर चाहिँ भयभीत भएर चाहिँ त्यसलाई देवताको रूपमा मान्न थालिसकेको थियो। ज्योतिषको हाम्रो ज्ञान हुनुभन्दा अगाडिदेखि नै वेदमा धेरै ठाउँमा नक्षत्र, सूर्य एवं चन्द्रमाको स्तुति सम्बन्धित मन्त्रहरू पनि अब हामी भेट्दछौँ। र प्राचीन ऐतिहासिक पूर्वीय मानवले यसको रहस्यबाट प्रभावित भएर नै यी सूर्य चन्द्रमालाई चाहिँ देवताको रूपमा भनौँ न मानेको पाउँछौँ हामी। र त्यसै गरिकन अब यो विकासको क्रममा यो जस्तो हाम्रो भनौँ न यो ब्राह्मण भनेको अहिलेभन्दा झन्डै 4000 वर्षभन्दा अगाडि यो निर्माण भएका ग्रन्थहरू हुन्। र ती ग्रन्थहरूमा त्यसमा जुन परिभाषा दिन्छ त्यसमा चाहिँ अझ त्यो विकसित भएको देखिन्छ। त्यसमा चाहिँ त्यो समयमा चाहिँ अब यो नक्षत्र, अब ज्योतिष भनेको चाहिँ नक्षत्रको आकृति कस्तो छ, त्यसको स्वरूप कस्तो छ, त्यो नक्षत्रको गुणहरू कस्तो हुन्छन् र प्रभावको परिज्ञान प्राप्त गर्नु ज्योतिष मानिन थालियो भनौँ त्यो नक्षत्रको उसमा। त्यसपछि आदिकालमा नक्षत्रको शुभाशुभ फल अनुसार कर्मको विवेचन तथा ऋतु अब होइन ऐन, जस्तो ऋतु भनेको हाम्रो 6 हुन्छन्, ऐन भनेको 2टा उत्तरायण दक्षिण हुन्छन्। ऋतु, ऐन, दिनमान, दिनको भनेको बिहान एउटा सूर्यदेखि अर्को सूर्योदयसम्मको त्यो अवधि, लग्न हामी लग्न कुण्डली हामी पहिले चर्चा पनि गरेका थियौँ। त्यो अनुसार को ज्ञान प्राप्त गर्नु यो शास्त्रभित्र भनौँ न यसैमा यो मानिन थालियो। त्यसपछि अब विभिन्न ग्रन्थहरू जस्तो सूर्य प्रगप्ति, ज्योतिषका करण्डक, वेदाङ्ग ज्योतिष आदि ग्रन्थहरूको यो उद्भव हुँदासम्म ज्योतिषको गणित र फलित यी 2 फल स्पष्ट भएका थिएनन्। यो परिभाषा त्यही मात्र सीमित रहेन। यो ज्ञान बढ्दै जाँदा साथसाथै विकसित भएको राशि र ग्रहको स्वरूप, रङ, दिशा, तत्त्व, धातु इत्यादिको विवेचन पनि यसैभित्र भनौँ न यसै अन्तर्गत पर्न थाल्यो। अब आदिकालको अन्तमा ज्योतिषको गणित, सिद्धान्त र फलित यी 3 भेद स्वतन्त्र रूपबाट प्रस्फुटित भएका थिए। यो ग्रहको गति, स्थिति, अयनांश, पात गणित ज्योतिषको अन्तर्गत मानिन्थ्यो भनेदेखि शुभाशुभ समयको निर्णय, विधायक, यज्ञ कार्य गर्नको लागि समय र स्थानको निर्धारण फलित ज्योतिषको विषय मानिन्थ्यो। त्यसै गरी यो पूर्व मध्यकालको अन्तिम शताब्दीमा सिद्धान्त ज्योतिषको स्वरूपमा पनि विकास भयो। तर खगोलीय निरीक्षण र ग्रहवेदको जुन परिपाटी थियो त्यो कम हुनाले चाहिँ गणितको कल्पना जालद्वारा नै ग्रहको स्थान निश्चय गर्नु सिद्धान्त ज्योतिषगत अन्तर्गत मानिन्थ्यो। तथा
पूर्व मध्यकालको प्रारम्भमा ज्योतिषको अर्थ स्कन्धत्रय होरा सिद्धान्त संहिताको रूपमा ग्रहण गरियो र यस युगको अन्तमा यस परिभाषाले अझै संशोधन देखेर अगाडि गएर यो पञ्च रूपात्मक भनेको होरा गणित सिद्धान्त संहिता र प्रश्न रूपमा यो विकसित भयो। हजुर, तपाईले यसको हुन्छ नि ज्योतिष शास्त्रको कमर्स विकासक्रमको बारेमा त भनिहाल्नु भयो हैन। गणित र सिद्धान्त भनेको के हो त, लाइक यसको विषयमा थोरै भन्नुहोस्। अब गणित र सिद्धान्त भनेको चाहिँ के हो भनेदेखि चाहिँ यसमा चाहिँ यो त्रुटि भनौँ न, अब गल्तीदेखि त्रुटिदेखिबाट कल्पकालसम्मको कालगणना, अब यो सौर चान्द्रमासको प्रतिपादन, ग्रह गतिको निरूपण, व्यक्त अव्यक्त गणितको प्रयोजन, विविध प्रश्नोत्तर विधि, ग्रह नक्षत्रको स्थिति, अब विभिन्न प्रकारको यो तुरीय नलिका इत्यादि यन्त्रको निर्माण विधि, दिक भने दिशा, देश, काल ज्ञानको यो उपयोगी अङ्ग, अक्ष क्षेत्र सम्बन्धी आदिको भनौँ न यसमा विचार गरिन्छ र प्राचीन कालमा यसको परिभाषा मात्र सिद्धान्त गणितको रूपमा मानिन्थ्यो। तर आदिकालमा अङ्कगणितबाट नै यसको अहरगणमान साधेर ग्रहको आनयन गर्नु यस शास्त्रको प्रधान प्रतिपाद्य विषय थियो। पूर्व मध्यकालमा यसको यो परिभाषा जहाँको त्यही रह्यो। उत्तर मध्यकाल भनेको ईस्वी सन् 1001 देखि ईस्वी सम्बत यो 1600सम्ममा यसले अनेक बाटो समात्यो। भनौँ न यस युगको आरम्भबाट यो वासनात्मक भए पनि व्यक्त गणितलाई अपनाइरहे। यसैले यस कालमा गणितको सिद्धान्त, तन्त्र र करण 3 भेद उत्पन्न भए। हामी तन्त्रलाई पनि जस्तो एक प्रकारले हामी गणित नै भन्छौँ भने सिद्धान्तलाई पनि तन्त्र भन्ने एउटा छ। त्यसकारणले जसमा यो अब संक्षिप्तमा भन्नुपर्दाखेरिमा जसमा सृष्टि आदिबाट इष्ट दिनसम्म, सृष्टिको जुन दिनबाट यो सृष्टि आरम्भ भयो त्यो त्यहाँदेखिबाट आजको दिनसम्म अहरगण बनाएर भनौँ यो हिसाब गरेर ग्रह सिद्ध गरिन्छ। त्यो सिद्धान्त जसमा युगादिबाट इष्ट दिनसम्म यो अहरगण बनाएर ग्रह गणित गरिन्छ त्यो तन्त्र, र जसमा कल्पित इष्ट वर्गको युग मानेर त्यस युगको भित्र नै कुनै अभिष्ट दिनको अहरगण ल्याएर ग्रह गणित गरिन्छ त्यसलाई चाहिँ करण भनिन्छ। त्यसै गरी उत्तर मध्यकालको अन्तमा गणित ज्योतिषको परिभाषा विस्तृत हुनुभन्दा सङ्कुचित देखा पर्यो, किनकि यस युगमा क्रियात्मक ग्रह गणितलाई छोडेर वासनात्मक उपपत्ति विषय ग्रह गणितको नै आश्रय ज्योतिषीहरूले लिए, जसबाट वास्तविक ग्रह गणितको विकास केही अड्कियो। हुन त करण ग्रन्थको सारणी तयार भइसकेको थियो। यो चाहिँ जुन हामी जानकारी गर्छौँ यो चाहिँ हाम्रा भारतीय ज्योतिषमा नेमित चन्द्र शास्त्री भनेर हुनुहुन्छ, यो चाहिँ उहाँले चाहिँ एउटा भारतीय ज्योतिष भनेर लेख्नु भएको छ। त्यसमा चाहिँ यो त्यो ग्रन्थको अहिले यो जुन हामीले कुरा गरेँ यो कुरा हाम्रा भारतको विभिन्न विश्वविद्यालयमा ज्योतिष सम्बन्धी उसमा चाहिँ यो पढाइ हुन्छ, यो विषयको पढाइ पनि हुन्छ होइन। अब हामीले भन्यो यो गणितको त हामीले पहिले पनि कुरा गऱ्यौँ, मुख्य यसको ज्योतिषको मूल जरा भनेको नै गणित नै हो, सिद्धान्त नै हो होइन। त्यो सिद्धान्त हामीले हरेक कुरा जे पनि गर्छ त्यो सिद्धान्तमा टेकेर नै हामीले सबै कुराहरू गरेका हुन्छौँ होइन। व्यक्तिको विषयमा होस् चाहे समाजको विषयमा होस्, हामी त्यसमा ग्रह नक्षत्रको अध्ययन गर्दाखेरिमा यो गणितद्वारा नै त्यसको मूल आधार हाम्रो गणित नै हुने हुन्छ। त्यसलाई चाहिँ गणितलाई चाहिँ अब त्यो सिद्धान्त पनि भन्दै हाम्रो छ। हजुर, गणितको विषयमा त हामीले कुरा गरिहाल्यौँ। संहिता भनेको के हो त? हो, संहिता भनेको चाहिँ यस्तो छ, संहिता भनेको सबैको विषयमा समान हितको कुरा, जस्तो तपाईँ हामी सबैको विषयमा चाहिँ अब मनुष्यदेखि लिएर जीव जन्तु सबैको विषयमा समान हितको जुन कुरा गर्छ त्यसलाई हामीले संहिता भन्दछौँ। यसमा चाहिँ भूमिको शोधनदेखि लिएर भूमिको शोधन, दिक शोधन, दिशाको शोधन, शल्यद्वार भनेको भूमिभित्रका कुनै केही वस्तु छ त्यो भित्रको भनौँ न ती वस्तुले के कस्तो प्रभाव पर्छन्, शल्यद्वार भयो। मेलापक भनेको हाम्रो यो म्याचिङ गर्ने भयो। त्यसै गरिकन यो गृह सम्बन्धी उपकरणको विषयमा, अनि अब गृह प्रवेश, जलाशय निर्माण, माङ्गलिक कार्यको मुहुर्तहरू, उल्कापात, वृष्टि, ग्रहको उदयको फल,
ग्रहको यो जुन ग्रहहरू भ्रमण गरिरहेका हुन्छन् त्यसको फल तथा ग्रहण जस्तो बेला बेलामा ग्रहण लाग्छ त्यसको फल आदि कुराको निरूपण विस्तारपूर्वक यो संहिता शास्त्रमा गरिएको छ। मध्ययुगमा संहिताको परिभाषा होरा गणित र शकुनको मिश्रित रूपमा मानिएको छ भने 9औं शताब्दीमा क्रियाकाण्ड पनि यसको परिभाषाको अन्तर्गत आएको छ। त्यस्तै संहिता शास्त्रको जन्म आदिकालमा भयो र यसको परिभाषाको क्षेत्र उत्तरोत्तर बढ्दै गयो। अब कतिपय जैन आचार्यहरूले पनि जीवनोपयोगी आयुर्वेदको चर्चाहरू पनि संहिता अन्तर्गत नै राखेका छन्। त्यसैगरी 12औं 13औं शताब्दीमा यस शास्त्रको परिभाषा यति विकसित भएको देखिन्छ कि जीवनसँग सम्बन्ध सबै उपयोगी लौकिक विषय यसै अन्तर्गत मानिन्छ। अब संहिता र हामीले गणितको विषयमा त चर्चा नै भइहाल्यो। हाम्रो ज्योतिष शास्त्रको अर्को पाटो भनौँ न प्रश्नशास्त्र हो। यो हजुर त्यसको बारेमा केही भनिदिनुहोस् न। प्रश्नशास्त्र भने चाहिँ के हो भनेदेखि प्रश्न भनेको यो तत्काल माने तात्कालिक रूपमा कोही मान्छे आउँदछ उसलाई केही जनमितिहरू केही छैन अरे भनेदेखि यो तत्काल फल बताउने शास्त्र यो चाहिँ यसमा प्रश्नकर्ताले अब कस्तो अक्षर उच्चारण गर्छ त्यसबाट पनि विचार गर्ने हुन्छौँ होइन। त्यो प्रश्नकर्ताले गरेको त्यो बेलाको समयको अनुसार हामीले त्यो कुण्डली बनाएर पनि त्यसमा विचार गर्ने हुन्छ। त्यहाँ ग्रहहरू कसरी बसेका हुन्छन् त्यसमा विचार गर्छौँ। त्यसकारण अब यो चाहिँ ईस्वी सन् 5औं 6औं शताब्दीमा यो भन्नु न अब 5औं 6औं शताब्दीमा चाहिँ के थियो भनेदेखि मात्र सोधी मान्छेले कस्तो कुन अक्षर उच्चारण गर्छ पहिलो अक्षर त्यसबाट विचार गर्ने जस्तो थियो भने तर पछि गएर फेरि यस शास्त्रमा 3 सिद्धान्तको प्रवेश भएको देखिन्छ। एउटा चाहिँ प्रश्न अक्षर सिद्धान्त भनेको जुन हामीले प्रश्न गर्छौँ त्यसको अक्षरको सिद्धान्त भयो एउटा। अर्को प्रश्न लग्न सिद्धान्त जो छ भने लग्न कुण्डली बनाएर हामी जुन त्यो जुन बेला व्यक्तिले प्रश्न गर्यो त्यही बेलाको हामी कुण्डली बनाएर चाहिँ त्यसको बारेमा विचार गर्दछौँ त्यो प्रश्न सिद्धान्त भन्छ। त्यसै गरिकन अर्को स्वर विज्ञान सिद्धान्त हामी अब त्यो स्वरको कस्तो स्वरको उच्चारण त्यो अनुसारको चाहिँ अब फलादेश भनौँ न त्यो प्रश्नशास्त्र अनुसार चाहिँ त्यसमा अब यो प्राचीन समयदेखि खास गरिकन यो पृथ्वी यसा यो भनिन्छ पृथ्वी यसा भन्ने विद्वान हुन्छ उहाँको पालादेखि अझै एकदम यो प्रसिद्ध भएको बुझिन्छ यो प्रश्नशास्त्रको विषयमा चाहिँ अहिले पनि हाम्रो बुवाहरूले पहिले पनि के मलाई सिकाउनु भएको थियो भनेदेखि कोही मान्छे आउँछन् होइन गुरुजीहरूले पनि सिकाउनुहुन्थ्यो कि कोही मान्छेको जन्ममिति जनसमय केही छैन माने कुनै प्रश्न तपाईँ लिएर आउनुभयो मेरो कार्य सफल हुन्छ हुँदैन अथवा यहाँलाई जुन लागेको जिज्ञासाहरू त्यसको फल तत्काल अब भन्नु पऱ्यो भनेदेखि चाहिँ हामीले अब कहीँ केही कुनै आधार छैन भने त्यही समयको हामीले आकाशमा ग्रहहरू कसरी छरियो त्यसको ठ्याक्कै त्यो नक्सा बनाएर चाहिँ होरोस्कोप बनाएर चाहिँ त्यो अनुसारको विचार गर्ने अहिले यो परिपाल अहिले पनि ज्योतिषमा छ सबै ज्योतिषमा एकदम यो विकसित छ अहिलेको समयमा पनि। यो प्रश्नशास्त्रको चाहिँ मुख्य चाहिँ भनेको चाहिँ उहाँ यो 12 मिहिरका पुत्र पृथ्वी यथाको समयबाट प्रश्न लग्न सिद्धान्तको प्रचार व्यापक रूपमा भयो। त्यसमा चाहिँ अब 9औं 10औं 11औं शताब्दीमा यस सिद्धान्तलाई विकसित हुनको लागि पूर्ण अवसर प्राप्त मिल्यो भन्ने विद्वानहरूले भन्नुभएको छ जसबाट अनेक स्वतन्त्र रचनाहरू पनि यस विषयमा लेखिए। यस शास्त्रको परिभाषामा उत्तर मध्यकालसम्म अनेक संशोधन र परिवर्तन भइरह्यो। चर्या दिनचर्या चेष्टा व्यक्तिको हाउभाउ आदिद्वारा मनको भावहरू को जुन वैज्ञानिक दृष्टिबाट विश्लेषण गर्नु पनि यसै शास्त्रको अन्तर्गत मानिन्थ्यो प्राचीन समयमा। हजुर कार्यक्रमको सिलसिला जारी नै रहनेछ। अब भने एकैछिन विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ। गुरु हामीले ब्रेकभन्दा पहिले हाम्रो प्रश्नशास्त्रको बारेमा एकैछिन कुराकानी गऱ्यौँ होइन। अब अहिले यसकै विषयमा अगाडि ज्योतिष शास्त्रकै विषयमा अगाडि बढ्दै जाँदाखेरि शकुन भनेको के हो र लाइक यसको हुन्छ नि सिद्धान्त के कस्ता छन्? अब यो शकुन भनेको चाहिँ के छ भनेदेखि यसको नाम चाहिँ शकुनको अर्को नाम भनेको निमित्त शास्त्र पनि हो हैन। निमित्त शास्त्र अब पूर्व मध्यकालसम्म यसले पृथक स्थान प्राप्त गरेको थिएन। पूर्व मध्यकालसम्म चाहिँ संहिताभित्र नै किन संहिता सिद्धान्त संहिता होराभित्र नै यो संहिताभित्र नै सबै कुरा यो आउँदथ्यो। तर अब संहिता यो पहिले संहिता अन्तर्गत भने सन् यो 10, 11 र 12औं शताब्दीमा यस विषयमा स्वतन्त्र विचार हुन थालेको थियो जसबाट यसले भिन्न शास्त्रको रूप धारण गर्यो कि
जस्तो विक्रम सम्वत 1089 मा आचार्य दुर्गदेवले अरिष्ट विषयलाई पनि शकुन शास्त्रमै मिसाएका थिए। पछि गएर यस शास्त्रको परिभाषा अझै बढी विकसित भएर यसको विषय सीमामा प्रत्येक कार्यको अगाडिमा हुनेवाला शुभाशुभको ज्ञान प्राप्त गर्नु पनि भयो। जस्तो वसन्तराज शकुन यसको ग्रन्थहरू अद्भुत सागर जस्तो शकुन ग्रन्थको निर्माण यसै परिभाषालाई दृष्टिमा राखेर गरिएको प्रतीत हुन्छ। र हामी अब यसलाई अझ सजिलोसँग बुझौँ के भने शकुन भन्ने चाहिँ मानिलिउँ हामीले साहित्य हेऱ्यौँ, मुहुर्तहरू सबै कुराहरू हेऱ्यौँ अरे हो। चाहे हामीले जुनसुकै यात्राकै मुहुर्त पनि हुन सक्दछ, हामीले गृह निर्माणकै पनि हुन सक्दछ, गृह प्रवेशकै पनि मुहुर्त हुन्छ, कुनै पनि प्रकारको हामीले साहित्य मुहुर्त अनुसार हामीले चिना हेरौँ। तर मानिलिउँ तब हेर्दा एउटा कुनै अब शकुन भनेको चाहिँ केही लक्षण केही नराम्रो देखियो अरे। अब मानिलिउँ यो शकुन भनेको यसरी जस्तो हामी कोही यात्रामा गइरहेका छौँ, कोही अब रित्तो गाग्री लिएर चाहिँ अगाडिबाट आइरहेको छ अरे, रित्तो भाँडा लिएर आइरहेको छ अरे, हामी अहिले त्यसले सो भन्छ हो त्यसलाई शकुन भन्दछौँ। त्यो तत्कालिक प्रभाव हो नि त, त्यसलाई त्यो शकुन भन्दछौँ। जस्तो अब कुनै केही काम गर्दैछौँ हामीले, केही गर्दा गर्दै त्यहाँ केही शुभ लक्षण पनि देख्न सक्छौँ हामीले। शकुन मात्रै अशुभ मात्रै होइन कि शुभताको पनि। अब जस्तो कोही भरेको गाग्री लिएर आइरहेको छ भने त्यो त्यो शुभ शकुन शुभ लक्षण भनेर हामीले त्यसलाई बुझ्यौँ भनेदेखि अब त्यही गई के गरे रित्तो गाग्री देखियो भनेदेखि त्यो अलिकति अशुभको ऊ मानियो। यसलाई चाहिँ त्यस्तो लक्षणलाई चाहिँ तत्कालिक रूपमा हामीले जुन देख्दछौँ त्यो हामी कुनै पनि काम गर्दाखेरिमा भनिएको छ। फेरि मानिलियो साहित्य मुहुर्त सबै कुरा राम्रो हुँदै पनि के गरे शकुन राम्रो देखिएन होइन। अब हिँड्दाखेरि के अब जस्तो एउटा रित्तो गाग्री देखियो, त्यस्तोमा अलिक केही अब त्यो चाहिँ त्यसमा हामी पछि चर्चा गरेछौँ होइन। त्यो त्यस्तो देखियो भने कसरी के गर्ने भनेर। अनि त्यस्तै अब एउटा देखियो, त्यसपछि फेरि नजिकै लगत्तै फेरि अर्को त्यो लगातार 2-3 त्यस्तो अपशकुन हामीले अपशकुन भन्छौँ नि, हामी अपशकुन भन्छौँ नि होइन हो, त्यही यसलाई शकुन भन्छ। त्यो त्यस्तो अशुभ लक्षणहरू केही त्यस्तो देखियो भनेदेखि चाहिँ नि अब कुनै हामीले काम गरेको छ भने त्यसलाई रोक्नु भन्छन् कि। ज्योतिषशास्त्रमै अर्को एकदम अभिन्न पाटो भनौँ न, ज्योतिषशास्त्रको उद्भव स्थान र लाइक यसको र समय हुन्छ नि, लाइक यसको बारेमा के? अब हामीले यसमा चाहिँ पक्षपातलाई अब छोडेर विचार गर्ने हो भनेदेखि स्पष्ट रूपमा हामीले के बुझ्न सक्छौँ भनेदेखि अरू शास्त्रहरू जस्तै अब यो ज्योतिषशास्त्रको पनि उत्पत्ति यो पूर्वीय स्थानमा भनौँ न पूर्वीहरूलाई नै मानिएको छ। जस्तो योग विज्ञान जस्तो पूर्वी हाम्रो भनौँ न हामी पूर्वीहरूको अब विभूति मानिन्छ, त्यसै गरिकन यसको यहाँका ऋषिहरूले चाहिँ नि योग अभ्यासद्वारा आफ्नो सूक्ष्म प्रज्ञाबाट शरीरभित्र नै सौर्यमण्डलको दर्शन क्या योगबाट चाहिँ नि हाम्रो आफ्नो शरीरभित्रमै सौर्यमण्डलको दर्शन अब गरेर आफ्नो आफूले निरीक्षण गरेर चाहिँ आकाशीय सौर्यमण्डलको व्यवस्था गरे भन्ने मतलब उनीहरूले योगद्वारा पहिलेका प्राचीन ऋषि मुनिले चाहिँ हाम्रो योग तपस्याद्वारा चाहिँ आफ्नो भित्रको त्यो आफ्नो शरीरभित्रै त्यो सौर्यमण्डल बुझेर त्यही अनुसारको व्याख्या बाहिर भनौँ न त्यो टाढा राखेको यो सौर्यमण्डलको बारेमा पनि उहाँले त्यही अनुसारको त्यो व्याख्या गरेको पाइन्छ र भनौँ व्यवस्था गरेको पाइन्छ। जस्तो अङ्क विद्या भनौँ न, अङ्क विद्या चाहिँ यो शास्त्रको प्राण मानिन्छ अङ्क होइन। यसको आरम्भ पनि अब हाम्रो पूर्वीय क्षेत्रमै भएको हो र मध्यकालीन पूर्वीय जस्तो यो मध्यकालीन पूर्वीय संस्कृति नामक पुस्तकमा श्री ओझाजीले लेख्नु भएको छ कि हामी जो छ अब खास हामी भारतवर्ष जुन हामी भन्छौँ, भारत भन्दा नेपाल पनि त्यसैभित्र पर्दछ। भारतवर्ष चाहिँ यो अन्य देशवासीहरूलाई अनेक कुरा सिकाए, त्यसमा सबैभन्दा धेरै महत्त्व अङ्क विज्ञानको छ। संसारभरमा गणित ज्योतिष विज्ञान आदिको जे उन्नति भएको अहिले हामी देख्दछौँ त्यसको मूल कारण वर्तमान अङ्कक्रम नै भनेर भनिएको छ कि र जसमा 1 देखि 9 सम्म र 0 यी 10 चिन्हबाट अङ्क विद्याको सम्पूर्ण काम चल्दछ। किन 1 देखि 9 र 0ले नै सम्पूर्ण हाम्रो जति पनि हिसाब किताब त्यसबाट हुन्छ। अब यो क्रम पनि हामी भनौँ न हामी पूर्वीहरूले नै अब यसको रचना गरेको भन्ने कुरा आउँछ। पश्चिमाको र उसमा हाम्रो ज्योतिष थोरै थियो अब भाषा यहाँ केही मिसिएको छ, किनभने उताको भाषा पनि हाम्रो केही ग्रन्थहरूमा त्यो गरिएको छ। तर त्यो हुँदैमा हाम्रो मेन उत्पत्ति चाहिँ हाम्रो भारतवर्षलाई नै मानिएको छ मान्न चाहिँ। तर अब जस्तो अब प्राचीन समयमा प्राचीन पूर्वमा ग्रिस देशबाट अनेक विद्यार्थी विभिन्न शास्त्रको अध्ययन गर्नको लागि भारत आउँदथे। त्यहाँ चाहिँ पूर्वीय आचार्यबाट विभिन्न शास्त्रको अध्ययन गर्दा जसबाट उनीहरू अत्यधिक
उनीहरूको अत्यधिक सम्पर्क कारण केही शब्द ईसा पूर्व तेस्रो शताब्दीमा चाहिँ शताब्दीमा केही ईसा 6औं शताब्दीमा र केही 15औं 16औं शताब्दीमा ज्योतिषमा मिसियो के त्यताको भाषा पनि हाम्रो यहाँ शास्त्रहरूमा मिसियो र हाम्रो यहाँका धेरै ज्योतिषविद चाहिँ ईस्वी सनको 4औं र 5औं शताब्दीमा ग्रिस गएका थिए रे। यसमा 5औं शताब्दीको अन्त र 6औं शताब्दीको प्रारम्भमा अनेक ग्रिक शब्द पूर्वीय ज्योतिषमा यहाँ आएको देखिन्छ। यसैलाई चाहिँ डब्ल्यू हन्टर भन्ने विदेशी विद्वान हुनुहुन्छ, उहाँले लेख्नु भएको छ कि 9औं शताब्दीमा जस्तो अरबी विद्वानले भारतबाट ज्योतिष विद्या सिके र भारतीय ज्योतिष यो पूर्वीय ज्योतिष सिद्धान्तको सिन्ध हिन्द नामबाट अरबीमा अनुवाद गरे। अरबी भाषामा लेखेको आइन उल अम्बा फितल कालुली अथवा नामक पुस्तकमा लेखेको छ कि पूर्वीयहरू हामी यहाँ जस्तो भारतवर्षीहरू विद्वानहरूले अरबीको बगदादको राज्यसभामा गएर ज्योतिष चिकित्सा आदि शास्त्रको विषयमा शिक्षा दिएका थिए त्यो बेलामा। अब कर्कट नामकका एक विद्वान यो चाहिँ यो शक सम्वत 694 मा बादशाह अल मसुरको दरबारमा ज्योतिष र चिकित्साको ज्ञानदाताका निमित्त गएका थिए अरे, ज्ञानदानको लागि चाहिँ उहाँ त्यो बेलामा ती विद्वान गएका थिए भने जस्तो हामी पाउँदछौँ। प्राचीनताकै विषयमा कुरा गरिरहँदाखेरि हाम्रो पूर्वीय ज्योतिष शास्त्रको प्राचीनतामा हाम्रो विदेशी विद्वानहरूको अभिमत के कस्तो छ? अब यसमा चाहिँ विदेशी विभिन्न विद्वानहरूले जो मत आफ्नो मत प्रकट गर्नुभएको छ त्यसमा चाहिँ अब सबैभन्दा पहिले हामी अल-बरुनीकै कुरा गरौँ। यो अल-बरुनीको विषयमा हामी विस्तृतमा पनि पछि हामी कुरा गर्छौँ, तर संक्षिप्तमा भन्नुपर्दाखेरिमा यो इरानका मुसलमान हुन्। उनले चाहिँ अब यो हाम्रो बृहत संहिता जस्तो ग्रन्थलाई पनि उहाँले आफ्नो अरबी भाषामा अनुवाद गर्नुभएको थियो र उहाँ चाहिँ करिब 8औं-9औं शताब्दीतिर भनौँ यो 9-10 शताब्दीमा चाहिँ यहाँ भारतमा पनि आउनुभएको थियो र पछि अन्तिम समय पनि उहाँले भारतमै बिताएको भन्ने हामीले पाउँदछौँ। त उहाँ अल-बरुनीले लेख्नुभएको छ कि ज्योतिष शास्त्रमा हिन्दू मान्छे संसारको सबै जातिभन्दा माथि छन्। मैले अनेक भाषाहरूको अङ्कको नाम सिकेको छु, तर कुनै जातिमा पनि 1000 भन्दा अगाडिको सङ्ख्याको लागि केही नाम भेटिएन। तर हिन्दूहरूमा 18 अङ्कसम्मको सङ्ख्याको लागि नाम छ, जसमा अन्तिम सङ्ख्याको नाम परार्ध बताइएको छ भनेर अल-बरुनीले भनेका छन्। त्यसै गरी यो प्रोफेसर म्याक्स मुलर जसले ऋग्वेदको अनुवाद गरेका थिए होइन अङ्ग्रेजीमा, उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि चाहिँ नि उहाँले स्पष्ट शब्दमा भन्नुभएको छ कि हामी पूर्वीयहरू जस्तो हामी भारतवासी भारतवर्षका व्यक्तिहरू चाहिँ आकाश मण्डल र नक्षत्र मण्डल आदिको बारेमा अन्य देशको भनौँ न हामी जस्तो भारत नेपाल जस्तो देशहरू चाहिँ नि यो आकाश मण्डल र नक्षत्र मण्डलको आदिको बारेमा अन्य देशको ऋणी छैनन्। यो कुराको मूल आविष्कारकर्ता उनीहरू नै हुन् भनेर चाहिँ म्याक्स मुलरले भन्नुभएको छ। त्यसै गरिकन एकजना यो फ्रान्सका पर्यटकले भन्नुभएको छ, यो फ्राक्विस बर्नियर भन्ने पनि भन्नुभएको छ कि यो पूर्वीय ज्योतिष ज्ञानको प्रशंसा गर्दा लेख्नुभएको छ कि यो पूर्वीयहरू आफ्नो गणनाद्वारा चन्द्रग्रहण र सूर्यग्रहणको एकदम ठिक भविष्यवाणी गर्दछन्। यिनीहरूको ज्योतिष ज्ञान प्राचीन र मौलिक छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसै गरिकन फ्रान्सका एक यात्रीले टरविनियरले पनि भन्नुभएको छ कि पूर्वीय ज्योतिषको प्राचीनता र विशालताबाट प्रभावित भएर भन्नु उहाँले भन्नुभएको छ कि पूर्वीय ज्योतिष ज्ञानमा प्राचीन कालदेखि नै पूर्वीयहरू भनौँ न हामी पूर्वीयहरू चाहिँ ज्योतिष ज्ञानमा प्राचीन कालदेखि नै अतीव निपुण छन् भनेर उहाँले भन्नुभएको छ। त्यसै गरिकन इन्साइक्लोपिडिया अफ ब्रिटेनिकामा लेखिएको छ कि यसमा केही शङ्का छैन कि हाम्रो वर्तमान अङ्कक्रमको उत्पत्ति भारतबाट भएको हो। सम्भवतः खगोल सम्बन्धी ती सारणीका साथ एउटा भारतीय राजदूतले ईस्वी सन् 773 मा बगदादमा ल्याए। यी अङ्कको प्रवेश अरबमा भयो र फेरि ईस्वी सनको 9औं शताब्दीको प्रारम्भिक कालमा प्रसिद्ध अबुजफर मोहम्मद अल खारिजमीले अरबीमा उक्त क्रमको विवेचन गरे र त्यसै समयबाट अरबमा त्यसको प्रचार बढ्न थाल्यो। युरोपमा शून्य सहित यो सबै अङ्कक्रम ईस्वी सनको 12औं शताब्दीमा
अरबबाट लियो र यसरी बनेको अङ्कगणित अल्गोरिथमस नामले प्रसिद्ध भयो भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो त अब धेरै धेरै लामो नै सूची छ। मैले भनेको के छ भनेदेखि चाहिँ कतिपय हामी यहाँ प्राचीन समय एउटा यही हामीले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ कतिपयको अब अहिले पछिका समयका विद्वानहरूको भनाइ कि यो ज्योतिष ज्ञान हामी यहाँ त अब वेदमा मात्र होइन, यो पछि हामी उताबाट पनि आएको हो भने विदेशबाट पनि आएको। हजुर। तर हामीले बुझ्नुपर्ने के छ भनेदेखि त्यो उतापट्टि पहिले हाम्रा यहीँका विद्वानहरू वहाँ गएर चाहिँ नि यो ज्ञानको प्रचार प्रसार गरे, यो ज्ञानको दान गरे। त्यही ज्ञान उनीहरूले सिके। पछि गएर अब पछि अब हामीले त अब पहिले प्राचीन विद्या पछि हामी यहाँ बिर्सिँदै गयौँ। उनीहरूले त त्यो सम्झिरहेका थिए, हामीले यहाँ बिर्सिँदै गयौँ होइन। त्यहाँ यहाँ भारतमा पनि हाम्रो लामो समयसम्म 1500 वर्षसम्म मुस्लिमहरूको राज्य शासन हुँदाखेरिमा पनि हाम्रो यो अधिशास्त्र उहरू अलिकति लुप्त अलि ओझेलमा परेको देख्दछौँ होइन। अब तर उहाँबाट त विदेशी विद्वान जस्तो भने नि मैले यतिसम्म पढेको छु कि जस्तो महात्मा गान्धी जस्तो हुनुहुन्छ नि होइन। महात्मा गान्धीज्यूले एउटा कथा उसमा प्रसङ्ग आउँछ। उहाँले वेदको अध्ययन कसरी गरेको रे भनेदेखि विदेशीहरूको जस्तो यहाँ अब त्यो एउटा पत्रिका आउँथ्यो अङ्ग्रेजी पत्रिका, त्यो पत्रिकामा चाहिँ अङ्ग्रेजीमा आउँदथ्यो। जबकि त्यो पत्रिका यहाँबाट भारतबाट एउटा दैनिक मासिक भनौँ न उहाँ विदेशमा जान्थ्यो, उसले चाहिँ त्यो इङ्ग्लिसमा प्रतिपादन गरेपछि त्यो फेरि पुस्तक यहाँ भारतमा आउँछ। त्यो पुस्तक अध्ययन गरेर चाहिँ उहाँबाट चाहिँ मैले अब महात्मा गान्धीले पनि त्यसरी चाहिँ भनौँ न त्यो विदेशी विद्वानबाट चाहिँ मैले यस्तो ज्ञान प्राप्त गरेँ भनेर उहाँले आफ्नो एउटा वक्तव्य लेख्नुभएको एउटा देखिन्छ यो गीता पुष्प प्रकाशित भएको वेद कथाङ्कमा होइन। त मैले भन्न खोजेको कुरा के भनेदेखि वेद त हाम्रो यो प्राचीनसम्म यहीँ छ, सबै उसो भनौँ यहीँ अब यथा छ नि त होइन। यो यथा यहाँ हुँदै पनि उहाँले चाहिँ विदेशको व्यक्तिबाट चाहिँ भनौँ न प्राप्त गरेको भन्नुभएको छ होइन। त्यस्तै गरी यो ज्योतिष शास्त्रमा पनि अलिकति यो कन्फ्युजन भएको हो। खास गरिकन मूल आविष्कारकर्ता हामी यो भारतवर्षकै भनौँ यो पूर्वीय क्षेत्रले नै मानिएको छ। हस्त गुरु, आजको यस संवादका लागि धन्यवाद। दर्शकवृन्द, ज्योतिष विज्ञानको आजको यस श्रृङ्खला यति नै। ज्योतिष विज्ञानको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसँग हेर्दै गर्नुहोला GNN HD।